नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता ब्रेन्दहरूमा यहाँले म हार्दिक स्वागत गर्न चाहन्छु युट्युब च्यानल गोर्खे लाइसेसमा अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यस सब्सक्राइब बटनमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले टाइटल हेरेर बुझिसक्नु भएको छ आजको विषय के हुनेछ भनेर त्यस कारणले हामीले सुरुमा हेर्नेछौँ भिजा बुलेटिन अपडेटको बारेमा डिबिट वान ट्वेन्टी वान विनर्सहरूको ट्व लागि भिजा बुलेटिन अपडेट आएको छ यो अस्ति बिस तारिक भित्रमा आउनुपर्ने थियो अलिकति ढिलो आयो ठिकै छ तर जुन एउटा आशा थियो ड्यु ट्वेन्टी ट्वेन्टी वानको लागि त्यो लेभलमा चाहिँ आएन तर त्यो अचम्म मान्नुपर्ने कुराहरू खासै छैन किनभने तपाईँहरूलाई थाहै छ कि जुन योभन्दा अगाडि जतिजनाको चाहिँ केस नम्बर करेन्ट भएको थियो उहाँहरू अर्थ यो सत्ताइस सयजनाको पनि कसैलाई से पनि सेकेन्ड लेटर चाहिँ आइसकेको छैन त्यस त्यो सबै होल्डमा छ अनि अहिले अब भिजाबुलेटिनमा ड्याङ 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 केस नम्बर करेन्ट गरेर पनि कुनै काम छैन त्यस कारणले केसिसीले यसपल्टको अपडेटमा मात्रै पचासजनालाई चाहिँ थपिदिएको छ जुन पचासजनाको मात्रै केस करेन्ट गरिदिएको छ यो महिनासम्ममा र योभन्दा अगाडिको डाटालाई समेत हेर्ने हो भने अहिलेसम्म टोटल सत्ताइस सय पचास केस नम्बरसम्मको चाहिँ केस नम्बर चाहिँ करेन्ट भएको अवस्था छ र उहाँले अबको दुई तिन हप्ताभित्रमा टुएनएल पाउनुपर्ने चाहिँ हो योभन्दा अगाडिका साथीहरूले पनि अझै पनि उहाँले टुएनएल पाउनुभएको छैन त्यस कारणले र पचासजना थपिए पनि तुरुन्तै टु एनएल चाहिँ नआउनुसक्छ सायद आयो भने पनि यो डिसेम्बर या त जनवरीभित्रमा चाहिँ पक्कै पनि आउँछ होला भन्ने एउटा एक्सपेक्टेसन र यो तपाईँलाई जानकारी भिजा बुलेटिनमा केस नम्बर करेन्ट भएको छ डिभी ट्वेन्टी ट्वेन्टी वान विनर्सहरूको अहिलेसम्मको सत्ताइस सय पचासजनासम्मको ठिक छ र तपाईँलाई म अर्को अपडेट देखाउन खोजेको चाहिँ योभन्दा अगाडि पनि हामीले एक खालको एनालाइसिस गरेका थियौँ कि डिबिट ट्वेन्टी ट्वेन्टीका साथीहरूले चाहिँ कतिजनाले चाहिँ भिसा पाउनुपर्छ कतिजनाको भिसा चाहिँ इस्यु भइसक्यो भनेर हामीले एउटा एनालाइसिस गरेका थियौँ र त्यसैलाई आधार बनाएर आज अलिकति अर्को एक्ज्याक्ट डाटा चाहिँ मैले लिएर आएको छु जस्तै एउटा इक्जाम्पल हेऱ्यौँ योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँलाई बताएको थिएँ कि यो सेप्टेम्बरभित्र कतिजना नेपाली डिभिट ट्वेन्टी ट्वेन्टी विनर्सहरूले चाहिँ भिसा पाए त भन्ने कुरामा चार सय चारजनाले चाहिँ भिसा पायो भनेको थियो ठिक छ योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ अनि त्यसमा तिन सय उना असीजना यिनीहरूले चाहिँ नेपालबाटै पाउनुभयो तर वर्ल्ड वाइड कतिले अब विदेशमै रहेर अर्थात् अमेरिकामै बसिराखेकाहरू स्टुडेन्टहरू हुनसक्छ चा? उहाँहरूले चाहिँ त्यहीँ एड्जस्ट गर्नुभयो त्यो सबै गर्दाखेरि जम्मा चार सय चारजनाले चाहिँ भिसा पाउनु पाउनुभएको यो रेकर्ड र अरू महिनाको पनि सबै रेकर्ड चाहिँ मैले यहाँ लिएर आएको छु यो रेकर्ड चाहिँ कहाँबाट ल्याइयो भन्ने कुरा म तपाईँलाई अलिकति देखाउन चाहन्छु जस्तै फेरि यही सेप्टेम्बरकै हामी हेऱ्यौँ मैले सबै फाइलहरू एक एक हरेक महिनाको फाइलहरू मैले डाउनलोड गरेर अनि एकदम मेहनत साथ ती हरेक फाइलहरूलाई खोलेर ती डाटाहरूलाई चाहिँ मैले तपाईँहरूको लागि यहाँ कम्पाइल गरेर एकदम बुझ्न सजिलोस् भनेर कम्पाइल गरेर यहाँ राखिदिएको छु एउटा स्याम्पल देखाउन चाहन्छु जस्तो सेप्टेम्बर से दुई हजार बिसमा चाहिँ डिबिट ट्वेन्टी ट्वेन्टी वानका विनर्सहरूलाई चाहिँ चार सय चारजनाले भिसा इस्यु भयो भन्ने कुराहरू यहाँ कहाँबाट यो डाटा ट्र्याक गरियो म त्यो गरेर चाहिँ म तपाईँलाई देखाउन गइराखेको छु र यो फाइल खोलिसकेको छ अब यहाँ चाहिँ जस्तै इमिग्रेन्ट भिजा इस्युएन्स बाई फरेन स्टेट अफ चार्जिबिलिटी अर प्लेस अफ बर्थ भनेर सेप्टेम्बर ट्वेन्टी ट्वेन्टी फिक्सको डेट ट्वेन्टी ट्वेन्टी भयो होइन त्यसमा चाहिँ अब हामी नेपालको चाहिँ हेर्दैछौँ ठिक छ नेपाल यहाँ हामीले नेपाल ट्राइप गऱ्यौँ भने नेपालको आउँछ अब नेपालको आउँदाखेरि यहाँ हेर्नुहोस् नेपालबाट पनि अब थुप्रै भिसा थुप्रै टाइपको भिसाहरू चाहिँ इस्यु भएको छ त्यसमा विशेष गरेर हामी चाहिँ डिबीलाई मात्रै हेर्छौँ डिबीको यो डिबी वान टाइपको दुई सय पच्चिस यो वान टू थ्री के हो हामी एकछिन हेर्नेछौँ अनि डिबी टू टाइप एक सय पाँच अनि डिबी थ्री चाहिँ चौहत्तरजना यो नेपालबाटको यही डाटा हो यो ठाउँमा ल्याइएको दुई सय पच्चिस एक सय पाँच चौहत्तर गरेर चार, गर चार सय चार अब हामी यो तिन सय उना असीको डाटालाई पनि हामी हेर्नेछौँ त्यो फाइल यतापट्टि छ यो चाहिँ अब कन्सुलर सेक्सनको आधारमा अर्थात् जहाँ अन्तर्वार्ता भयो भा, अर्थात् जुन देशको एम्बेसीबाट चाहिँ भिसाहरू चाहिँ इस्युड भयो त्यो आधारमा हो त्यसमा यसलाई चाहिँ अब नेपालको आधारमा होइन कि हामीले काठमाडौँको आधारमा चाहिँ खोज्नुपर्ने हुन्छ काठमाडौँको का आधारमा खोज्दाखेरि यहाँ काठमाडौँबाट रिलिज भएको डिबी भिसारको डाटा चाहिँ यहाँ छ डिबी वानमा दुई सय बाह्र डिबी टू पन्चानब्बे डिबी थ्री बहत्तर गरेर जम्मा चाहिँ यहाँ डाटा देख्छौँ तिन सय उना असी ठिक छ हो यसरी चाहिँ हरेक महिनाको हरेक महिनाको यस्तोमा दिएको डाटाहरूलाई चाहिँ नेपालको मात्रै र हरेक देशबाट दिएको डाटाहरूबाट नेपालको मात्रै गरेर चाहिँ विशेष गरी अब हामीलाई चासो भनेको डिबीकै हो तपाईँहरूलाई थाहा छ त्यस कारणले यो डिबीको डाटा मात्रै चाहिँ मैले यतापट्टि ल्याएर अहिलेसम्मको यो दुई हजार उन्नाइसको अक्टोबरदेखि सेप्टेम्बरसम्म रिलिज भएको डाटा चाहिँ म ट्र्याक गरेर यहाँ राखेको छु त्यही कुरोलाई आज हामी एनालाइसिस गर्नेछौँ र भावी दिनमा के हुन जान्छ त्यसको बारेमा हामी मोटामोटी छलफल गर्नेछौँ यो इमिग्रेसन भिजा इस्युन्स बाई एफएससी एन्ड भिजा क्लास भनेको छ अर्को चाहिँ आइबी इस्युज बाई पोस्ट एन्ड भिजा क्लास भनेको छ यो के भन्नुहुन्छ भने जस्तो भिजा इस्युन्स बाई पोस्ट क्लास भनेको चाहिँ यो चाहिँ उसको आधारले हो कन्सुलर सेक्सनको आधारले रिलिज भएको अर्को यतापट्टि अर्को चाहिँ यो चार्जेबिलिटी भनेर छ जुन यो चाहिँ उसको आधारमा कन्ट्री वाइजको आधारमा त्यो कुराहरू मैले अगाडि पनि तपाईँले देखाइसकेँ त्यस कारणले यो टेबलमा हामीले याद गर्नुपर्ने कुरा के हो भने यतिभित्रको डाटा चाहिँ यो चाहिँ कन्सोलर सेक्सनको आधारमा रिलिज भएका डाटाहरू हुन् भने यहाँभित्रको डाटा, डाटा चाहिँ देशको नाममा भएका चाहिँ नि इस्युट भएका भिजाहरूको सङ्ख्याहरू विशेष गरी डिबी ठिक छ अनि यसमा अलिकति हामी बुझौँ भिजा इस्युन्स बाई पोस्ट एन्ड भिजा क्लास भनेर जुन यहाँ राखेको छ यो चाहिँ भिजा क्लास भनेर जुन यहाँ छ पोस्ट यो चाहिँ भिजा इस्युड फ्रम काठमाडौँ त्यसरी बुझौँ अनि आइबी इस्युन्स बाई एफएससी एन्ड भिजा क्लास भनेर छ यो चाहिँ जुन यतापट्टिको डाटा हो यो भनेको चाहिँ टोटल भिजा इस्युड वर्ल्ड वाइड विथ एडजस्टेड भिजास इन्क्लुडिङ भिजा इस्युड फ्रम काठमाडौँ भनेको कतिपय डिबी परेकाहरू अलरेडी अमेरिकामा स्टुडेन्ट भएका कोही अर्थात् त्यही कुनै प्रकारले त्यहीँ हुनुहुन्थ्यो होला उहाँले चाहिँ तर केही टेम्पोरेरी रूपमा उहाँहरू बस्नुभएको थियो तर अब भिजा चाहिँ उहाँहरूको चाहिँ डाइभर्सिटी भिजामा चाहिँ कन्भर्ट गरियो अर्थात् त्यसरी चाहिँ एडजस्टेड गरियो त्यति चाहिँ अब डिबी परेकाहरूको मेम्बर फ्यामिली मेम्बर पनि हुनसक्छ श्रीमान श्रीमती पनि हुनसक्छ उहाँहरू चाहिँ त्यसरी एडजस्टेड गरियो त्यो सबै गर्दाखेरि हामीले एक्जेक्ट टोटल डाटा मान्नुपर्ने चाहिँ यो टेबलभित्रको हुन्छ त्यस यो टेबल पनि छ र यो डिफ्रेन्स भनेर जुन यहाँ राखेको छु यो डिफ्रेन्स भनेको चाहिँ के हो भने एडजस्टेड कतिलाई चाहिँ गरिएछ भनेर यो चाहिँ अब काठमाडौँबाट रिलिज भएको भन्दा बढी डाटा हुन्छ यतापट्टि किनभने अरूको त अमेरिकै बसेर एडजस्टेड गऱ्यो भने त्यो डाटा चाहिँ यो काठमाडौँबाट इस्युट हुने भित्रबाट चाहिँ यो डाटा यहाँ आउँदैन त्यस कारण डिफरेन्सलाई चाहिँ त्यो एडजस्टेड गरिएको सङ्ख्या भनेर चाहिँ बुझ्नु होला त्यस हाम्रो टोटल भने चाहिँ यहाँ हुन्छ अब यो डिबी वान डिबी टू डिबी थ्रीको कुरा छ यो भनेको चाहिँ डिबी वान सिङ्गल डिबी होल्डर एकजना अर्थात् जो चाहिँ प्राइमेरी एप्लिकेन्ट हो डिबी वानहरू चाहिँ र डिबिट टू भनेको चाहिँ श्रीमान श्रीमतीहरू ती डिबी परेका मान्छेहरूको त्यो क्लास हो अर्को डिबिट थ्री भनेको चाहिँ ती डिबी परेका मान्छेहरूको चाहिँ परिवारका अरू अन्य सदस्यहरू छोराछोरीहरू विशेष गरी चिल्ड्रेन भनेर चाहिँ हामी बुझौँ त्यस अर्थमा हामीले यहाँ हेर्दाखेरि अब यहाँ सरस्वती हामी हेर्नेछौँ अक्टोबरमा चाहिँ दुई हजार बिसको डिबिट ट्वान ट्वेन्टी विनर्सहरूको अक्टोबरदेखि नै अक्टोबर दुई हजार उन्नाइसदेखि नै भिजा इस्यु हुन सुरु भएको थियो काठमाडौँबाट अथवा वर्ल्ड वाइडबाट पनि एडजस्टेड गर्नेहरूको पनि त्यस कारणले हामीले बुझ्नुपर्छ के भन्दा भन्दाखेरि चाहिँ अक्टोबर दुई हजार उन्नाइसमा चाहिँ डिभि ट्वेन्टी ट्वेन्टी वानका विनर्सहरूले असीजनाले चाहिँ भेसा जा। पाए त्यसरी नोभेम्बरमा तिन सय पच्चिसले डिसेम्बर उन्नाइसमा चार सय साठी जनवरी बिसमा चार सय बाह्र फेब्रुअरी फेब्रुअरीमा आइपुग्दाखेरि तिन सय तिन मार्चमा एक सय अठासीले अनि अप्रिल मार्च अप्रिलदेखि चाहिँ अब प्रब्लम सुरु भएको थियो तपाईँ हामी सबैलाई थाहा छ चौधजनाले अनि मे र जुनमा चाहिँ ठप्पै नै भएछ एक एउटै पनि रिलिज भएन अनि जुलाईमा फेरि तेत्तिसजनाको भएछ अगस्तमा अडतिसजनाको यो अगाडिदेखि नै होल्ड भएकाहरूको विभिन्न निवेदनहरू अर्थात् सम्पर्कबाट चाहिँ यो भएको जस्तो लाग्छ मलाई र सेप्टेम्बरभित्र मात्रै चाहिँ चार सय चार र अक्टोबरमा चाहिँ एउटै पनि रिलिज भएको छैन अर्थात् जेनरली यो सेप्टेम्बरदेखि त आ, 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 के अरे डेड लाइनै सक्यो भन्ने खालको कुराहरू छ अब अरू कुराहरू त्यो फरक कुरा हो अर्थात् चाहिँ एक्सटेन्ड गर्ने कुरा अर्थात् नौ हजार पन्चानब्बे भिजा रिजर्भ गर्ने कुरा त्यो एक्सेप्सनल केस हो र त्यसको बारेमा एक्जेक्ट लहरू अर्थात् गाइडलाइन्सहरू आइसकेको छैन त्यस कारणले अब यो डाटालाई हामीले हेर्ने हो भने चाहिँ प्राइमरी एप्लिकेन्सहरू तेह्र सय बयालिस यो एक्ज्याक्ट चाहिँ यो हो अहिलेसम्म प्राइमरी चाहिँ छत्तिस सय छ्यानब्बेजना जो डिबी ट्वेन्टी वान ट्वेन्टी ट्वेन्टीका विनर्सहरू हुनुहुन्थ्यो प्राइमेरी डिबी होल्डर्स त्यो मध्येमा तेह्र सय बयालिसजनाको चाहिँ भिजा चाहिँ इस्यु भयो अर्थात् प्राइमेरी भिजा होल्डरहरूले उहाँले पाउनुभयो उहाँहरूको श्रीमान श्रीमती पाँच सय चालिसजना हुनुहुन्थ्यो र उहाँहरूकै छोरा छोरी चाहिँ तिन सय पचहत्तर गरेर जम्मा बाइस सय सन्ताउन्नजनाले चाहिँ भिसा पाउनुभयो डिबी भिसा ठिक छ अब यो अरू डाटा भनेको यो पनि काठमाडौँबाट मात्रै रिलिज भएको चाहिँ बाइस सय दस रहेछ प्राइमेरी एप्लिकेन्ट्स काठमाडौँबाट मात्रै तेह्र सय पन्ध्र उहाँहरूको श्रीमती श्रीमती पाँच सय पच्चिस अनि छोराछोरी तिन सय सत्तरी गरेर बाइस सय दसजनाको रिलिज भयो अब यो फोर्टी सेभेन डिफ्रेन्स मात्रै हो टोटल भनेको चाहिँ बाइस सय सन्तानब्बे हो अब हामीले यसको आधारमा अरू थप एनालाइसिस अब हामी गर्नेछौँ यो डाटाको एनालाइसिस र यो योभन्दा अघिल्लो भिडियोमा बताइएको एउटा यो टेबल हो त्यसको यो रेडी रेडी केसहरू जति छन् त्यो काम लाग्ने भएकोले यहाँ ल्याइएको छ र अर्को रिफिस्ड केसहरू पनि काम लाग्ने भएको कारणले यहाँ ल्याइएको छ अब हामीले बुझ्नुपर्ने कुरा के छ भने आजको कुरामा यो दुई हजार छजनाको चाहिँ इस्यु भएको चाहिँ चाहिँभन्दा अगाडिको त्यो एउटा रेकर्डले चाहिँ बताएको थियो र आजको रेकर्डले चाहिँ बताउँछ कि दुई हजार स्लाइटली अलिकति दुई सय अढाई सय जति बढीको चाहिँ रिलिज भएको चाहिँ डाटा देखिन्छ र यो एक्जेक्ट डाटा हो बाइस सय सन्तानब्बे त्यसरी यो कुरा चाहिँ एकदमै रिमार्केबल छ यो कुरा एकदमै तपाईँहरूले याद गर्नुहोला र यहाँ बुझ्नु कुरा रिप ट्वेन्टी ट्वेन्टी विनर्सहरूको जुन छत्तिस सय छ्यानब्बेवटा भिजा चाहिँ अभाइलेबल थियो नेपालबाट त्यसमा प्रोसेस गरेको चाहिँ सोह्र सय चारवटा चाहिँ हामीले अनुमान गर्न सक्छौँ किनभने तेह्र सय बयालिसजना चाहिँ प्राइमेरी भिजाहरू चाहिँ इस्युड गरियो भने अब एक सय एकानब्बे चाहिँ रेडी केसमा छ एकहत्तरवटा चाहिँ जनको रिफ्युज हो भने अब हाम्रो डाटा आउँछ सोह्र सय चारको चाहिँ भिजा चाहिँ अर्थात् यतिवटा केस नम्बर प्राइमेरी केस होल्डरहरूको चाहिँ प्रोसेस गरियो त्यो गर्दाखेरि तेह्र सय बयालिसजना प्राइमरी केसहरूबाट बाइस सय सन्तानब्बेजनाको चाहिँ के भयो त बाइस सय सन्तानब्बेजनाले चाहिँ भिजा पाउनुभयो अब यो छत्तिस सय छयानब्बेमा बाइस सय सन्तानब्बेजनाले भिजा पाउनु भने अब एक्ज्याक्ट डिभि ट्वेन्टी ट्वेन्टी विनर्सहरूको लागि बचेको भनेको चाहिँ चौध सय उनान्चालिसवटा भिजाहरू चाहिँ बाँकी छ त्यस कारणले हामीले छत्तिस सय छयानब्बेमा बाइस सय सन्ताउन्नब्बेको भिजा इस्यु भइसकेपछि अब बाँकी रहेको कोटा भनौँ भिसा भनौँ होइन त्यो चाहिँ चौध सय हो आ, एक सय एकानब्बेको केसहरू रेडी छ त्योभित्रबाट तिन सय एकतिसजना मान्छे छन् त्योभित्र एक सय एकानब्बेवटा प्राइमेरी केसहरूमा तिन सय एकानब्बेजना चाहिँ त्यो भित्रबाट भिसा पाउनुपर्ने चाहिँ डेरिभेटिभ गरेर एक सय चालिस भनेको चाहिँ डिबी टू डिबी थ्रीको डाटा हो एक सय एकानब्बे भनेको चाहिँ डिबी वानको डाटा हो त्यस कारण बुझ्नुपर्छ र यदि तिन सय एकतिसजनालाई प्रायोरिटी यदि दिन्छ भने फर्स्ट प्रायोरिटी दिने हो दिन अब पछिको प्रोसेसमा हो भने चाहिँ एघार सय आठको चाहिँ बाँकी रह्यो अब यो एघार सय आठ भनेको चाहिँ जसको आ, भिजा बुलेटिनमा पहिला आफ्नो केस नम्बर करेन्ट करेन्ट भएको भए तापनि सेकेन्ड लेटर नपाउनेहरू कति कतिको चाहिँ भिजा बुलेटिनमै अपडेट हुन बाँकीहरूको लागि यो डाटा बाँकी छ तर अब समस्या के छ भन्दाखेरि ड्यु ट्वेन्टी ट्वेन्टी विनर्सको लागि चाहिँ रिजर्भ गरेको भिजा चाहिँ नौ हजार पन्चानब्बे मात्रै छ नौ हजार पन्चानब्बेमा योभन्दा अगाडि चाहिँ चार सय पचासको डाटा राखेर एनालाइसिस गरिएको थियो यहाँ हामी जति पनि डाटा राख्न सक्छौँ जस्तो नेपालको भागमा नौ हजार पन्चानब्बेबाट चाहिँ कतिलाई कतिवटा नेपाललाई पर्ला त यदि चार सय पर्ने हो भने चार सयमा यो आ, एक सय एकानब्बेवटा प्राइमेरी केसहरू भित्रबाट तिन सय एकतिसजना त यसभित्रबाटै जानेवाला देखिन्छ यदि प्रायोरिटी चाहिँ यो अलरेडी यो रेडी भइसकेका रेडी अवस्थामा रहेका केसहरूलाई फर्स्ट प्रायोरिटी दिने हो भने तिन सय एकतिसजना यसभित्रबाटै यो कट्ने हो चार सय नेपाली पायो भने ठिक छ अनि बाँकी रहन्छ उनासत्तरी चाहिँ यतिवटा भिजाहरू चाहिँ बल्ल बाँकी रहने हो ठिक छ अनि त्यही अनुसारले यहाँभित्रको डाटाहरू चाहिँ चेन्ज हुन्छ उनान्सत्तरी रह्यो भने अब प्राइमेरी चाहिँ केस चाहिँ चालिसवटा केसहरू चाहिँ एक्स्ट्रा रहने भयो अनि प्रोजेक्ट नम्बर प्राइम प्राइभ डे डेवेटिभ्समा ट्वेन्टी नाइन हुने हो ठिक छ नम्बर बिजा द्याट बी कभर एजम्सन यति त्यसो भयो भने यो एघार सय आठबाट हजार उनान्चालिसजनाको चाहिँ अब कभर नहुने भयो उहाँहरू चाहिँ हो खेर जान्छ जेनरली चाहिँ यस्तो अवस्था देखिन्छ नम्बर अफ ड्यु ट्वेन्टी केसेस द्याट बी कभर एजम्सन केसहरू जुन सम्बोधन गर्न सकिन्यो भने चाहिँ छ सय एक डिबी परे पनि उहाँहरूको चाहिँ नहुने देखिन्छ अब यो चार सय राख्दाखेरि मानौ चार सय पचास पऱ्यो भने त्यसले यहाँ डाटा चाहिँ तलमाथि हुने हुन्छ यदि यदि पाँच सय नौ हजार पन्चानब्बेबाट नेपाललाई पाँच सयलाई चाहिँ मौका दियो भने अब यो तिन सय एकतिसदेखि त अब फिक्स देखिन्छ रेडी केसमा होइन र अब रेडी केसलाई नै रेडी केसहरूलाई नै फर्स्ट प्रायोरिटी दिन्छ भन्ने ग्यारेन्टी पनि छैन तर तपाईँ हाम्रो अनुमानमा रेडी भइसकेका केसहरूलाई तपाईँ हाम्रो अनुमानमा रेडी भइसकेका <coughs> तपाईँ हाम्रो अनुमानमा रेडी भइसकेका केसहरूलाई यदि फर्स्ट प्रायोरिटी दियो भने यो तिन सय एकतिस चाहिँ त्यहाँभित्रबाट जान्छ हुन त अब यसभित्रबाट पनि अब कति त रिफ्युज हुन्छ नै सबैले भिसा पाउँछन् भने त हुँदैन किनभने कति अब डिस्क्वालिफाई हुन्छन् नै हुन्छन् होइन ठ्याक्कै यतिले नै पाउँदैनन् र तर कमाइको चाहिँ डिस्क्वालिफाई हुन्छ चा र कमाइको भिजा रिजेक हुन्छ रिफ्युज हुन्छ अनि त्यही अनुसारले यो मुनिकोलाई त्यति त्यति त्यही आधारले चान्स पाउने हो पाँच सय भयो भने त्यही अन्ठानब्बे अर्थात् आह... एक सय उनासत्तरी चाहिँ एक सय उनासत्तरीवटा भिजा चाहिँ खाली देखिन्छ ठिक छ रेडी केसमा यदि छ सयवटा चाहिँ नेपाललाई मौका दियो भने दुई सय उनासत्तरीवटा केसहरू चाहिँ देखिन्छ यदि पाँच सय पचास मात्रै नेपाललाई मौका दियो भने दुई सय उन्नाइसवटा चाहिँ केसहरू चाहिँ नेपालको लागि देखिन्छ त्यो रेडी केस बाहेक त्यस कारण तपाईँको केस नम्बर रेडी मोडमा छ या छैन भन्ने कुरा योभन्दा अगाडिको भिडियोमा प्रोपरली बताइएको छ त्यो भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट डाउनलोड गरेर आफ्नो केस त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ र योभन्दा पनि निकै भन्दा अगाडि पनि आफ्नो इमिग्रेसन स्ट्याटसलाई कसरी चेक गर्ने भन्ने विषयमा योभन्दा निकै अगाडि एउटा भिडियो बनिएको छ बनेको छ त्यस त्यहाँबाट पनि तपाईँ स्वयंले आफ्नो इमिग्रेसन स्ट्याटसलाई चाहिँ चेक गर्न सक्नुहुन्छ र अझ महत्त्वपूर्ण कुरा चाहिँ त्यसरी चेक गर्न सक्नुहुन्छ र आजको भिडियोको विषय लगभग सकिएको छ अपकमिङ भिडियोमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हामी जानकारी तपाईँलाई म दिने प्रयास गर्नेछु वर्ष दुई हजार तेह्रदेखि हालसम्म दुई हजार बिससम्म चाहिँ नेपालबाट कतिजनाले डिबी पाए एउटा यो चाहलाग्दो विषय हुनसक्छ यो जानेर के फाइदा भने पनि होला तर पनि यो एउटा चासोको विषय हुनेछ डिभीवालाहरूको निम्ति त्यो एउटा एनालाइसिस uh, म तपाईँहरूकोमा चाहिँ प्रस्तुत गर्नेछु आउनु दु भिडियोमा र अर्को कुरा चाहिँ म एकजना लयरसँग कुरा गरिरहेछु अनि उहाँले चाहिँ यो डिबिट वान ट्वेन्टी वान के अरे उहाँले चाहिँ डिबिट ट्वेन्टी ट्वेन्टी विनरहरू जो चाहिँ अलरेडी अन्तर्वार्ता भइसकेका पनि होइन तर जोहरूको चाहिँ अहिलेसम्म अन्तर्वार्ता हुनसकेको छैन उहाँहरूको लागि चाहिँ एउटा ल ल्याउने सोच्दैछु त्यस त्यो प्रक्रियामा काम गर्दैछु भनेर उहाँले भन्नु छ र अबको परिस्थितिहरू के हुन्छ होइन र यस्तै उहाँले उचित लागेको खण्डमा उहाँले अझै इन्भेस्टिगेसन गर्दैछु भनेर भन्नुभएको छ र सायद मलाई लाग्छ चाँडै नै डिबिट ट्वेन्टी ट्वेन्टी विनरहरूको लागि चाहिँ लसुटको चाहिँ घोषणा हुने चाहिँ मैले जानकारी पाएको छु त्यसको बारेमा आउँदा दिनहरूमा त्यो त्यसको बारेमा मैले प्रोपर जानकारी पाएँ भने अपडेट गर्नेछु कृपया च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला लाइक कमेन्ट र सेयर गर्न नभल्नु होला ठिक छ र यदि यो लसुट खुल्यो भने अलिकति म अहिले यस इस, यसको बारेमा अलिकति जानकारी दिलाइदिन्छु तपाईँलाई ल सुट खोल्यो भने यो एघार सय आठ या त यो चौध सय उनाचालिसवटा भिसा देखिन्छ नि अर्थात् हामी यहाँ हेरौँ रिमेनिङ केसेसहरू चाहिँ अब तेह्र सय सोह्र सय चारवटा केसहरू चाहिँ हेरिएको छ भने अब बाँकी रहेको केस कति भयो त अब यो रिफिज भएको त अब भन्ने कुरा भएन होइन तर यो इस्यु चाहिँ कति भयो यहाँ हिसाब गरौँ छत्तिस सय छ्यानब्बे माइनस सोह्र सय चार केसहरूलाई चाहिँ हेरिसकिएको छ भनेपछि यो सोह्र सय यो डाटा चाहिँ यस्तो हुन्छ यो डाटा के हुन्छ भने यो छत्तिस सय छ्यानब्बेबाट हामीले घटाउनुपर्छ इस्युट भइसकेको र रिफ्युज भइसकेकोलाई घटाउने भने यो डाटा आउँछ यो, यो बाइस सय तिरासी प्राइमेरी केसको लागि चाहिँ फाइदा हुने खालको लसुट चाहिँ आउँछ यदि यो आयो भने तर अब यो यति धेरैलाई नेपालबाट नै ने यति धेरैलाई अब समावेश गर्न त यो गाह्रो विषय नै हो अब यदि खुलिहाल्यो भने त्यसको टाइम लाइनभित्रमा अब कतिजनाले त्यो पैसा तिरिसक्ने अर्थात् कतिजनाले त्यसको लागि योग्य भइसक्ने कतिजनाले त्यो फर्म चाँडै भर्न सक्ने त्यो विभिन्न कुराहरू हुन्छ त्यसले कारणले तपाईँहरू एक खालको बी इन्फर्म भन्न चाहन्छु यो विषयमा र यदि यो ल खोल्यो भने यसको लागि लाग्ने चार्ज सय योभन्दा अगाडिको चाहिँ नेपाली झन्डै एक लाख दस हजार बराबर झन्डै अब जस्तो अमेरिकन हजार डलरको चाहिँ खर्च लाग्ने ल सुटहरू हुन्थ्यो भने अब यदि यो ल घोषणा भयो भने चाहिँ त्यो चाहिँ एघार सय डलर अमेरिकन डलर एघार सय लाग्ने लसुट चाहिँ हुन आउँछ त्यसमा तपाईँहरूले आफ्नो आफ्नो हिसाबले चाहिँ तयारी अवस्थामा बस्न सक्नुहुन्छ ठिक छ कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्नु होला आशा छ तपाईँहरूको दसैँ एकदमै दुःख सुख राम्रै भयो होला हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा तपाईँसम्मलाई नमस्ते जय नेपाल